नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी स्टिल एनिमोर येट अलरेडी को एक्सरसाइज गर्दैछौँ। हामीले यसको ग्रामेटिकल रुलको भिडियो गरिसक्यौँ। आज एक्सरसाइजको पालो। तपाईले त्यो भिडियो हेरेर कुन ठाउँमा कसरी युज हुन्छ पढ्न सक्नुहुनेछ। सो सुरु गरौँ। फर्स्टमा छ कम्पेयर what Paul said few years ago. पलले केही वर्ष अगाडि केही भनेको रहेछ र अहिले चाहिँ अर्कै कुरा भनेको रहेछ। Some things are the same as before and some things have changed. अब केही चाहिँ सेम छ, केही चाहिँ डिफरेन्ट छ। Write sentences with still and anymore. Still अथवा anymore लगाएर चाहिँ हामीले तल सेन्टेन्स बनाउनु पर्यो। 1 मा हेर्नुस् त के गरेको रहेछ। Paul यतापट्टि few years ago, अहिले चाहिँ Paul now. I travel a lot. यतापट्टि पनि I travel a lot भनेर भनेको छ। भनेको he still travels a lot. ऊ अहिले पनि ट्राभल गरिरहेकै छ हैन, त्यो काम कन्टिन्यू भइरहेकै छ। That action hasn't stopped or changed. त्यो काम स्टप भएको छैन अथवा चेन्ज भएको छैन। I work in a shop. पहिला शपमा काम गर्थ्यो, अहिले हस्पिटलमा। भनेदेखि अहिले ऊ शपमा काम गर्दैन। He doesn't work in a shop anymore. अब अरु हामी गरौँ। 3 poems. I write poems. I gave up writing poems. भनेको पहिला पोइम लेख्थ्यो, अहिले लेख्दैन। भनेपछि things has changed मा के लगाउने त anymore लगाउने भन्ने कुरा हामीले पढेका छौं। He doesn't write poems anymore. 4 के छ त I want to be a teacher. पहिला नि टिचर बन्न चाहन्थ्यो, अहिले पनि टिचर बन्न चाहन्छ। भनेपछि he still wants to be a teacher. 5 अब पोलिटिक्स को कुरा छ। पहिला भन्थ्यो I am interested in politics, अहिले I am not interested in politics। भनेको अब उसलाई पोलिटिक्समा इन्ट्रेस्ट छैन। He is not interested in politics anymore. Politics anymore. Okay, पहिला सिंगल थियो, अहिले पनि सिंगलै छ। भनेपछि he is still single. उसको बिहे भएको छैन रहेछ। 7 I go fishing a lot. ऊ पहिला एकदमै धेरै माछा मार्न जान्थ्यो, अहिले I haven't been fishing for years. अहिले गएको छैन। हो भन्नुको मतलब he doesn't go fishing anymore. He doesn't go fishing anymore. 8 मा हेरौँ त। 8 मा केही छ त छैन। बियर्ड भनेको छ। पहिला चाहिँ दाढी छ, अहिले त दाढी छैन। भनेको he doesn't have a beard anymore. है रमाइलो छ। अब तल हेरौँ त के भनेको छ। Now write 3 sentences about Paul using no longer. अब तल लेख्नु पर्यो no longer लगाएर। ओके, हेरौँ त के भनेको रहेछ। He no longer works in a shop. He is no longer अब interested in politics. He is no longer interested in politics. यस्तै गरी पोएमको कुरा गरौँ त उसको। उसले पहिला पोएम लेख्थ्यो, अहिले लेख्दैन। He no longer writes poems. अब हेर्नुस् त पहिला धेरै लामो बियर्ड थियो, अहिले छैन। भनेपछि he has no longer got a beard. ठीक छ, हो यसरी हामीले गर्न सक्यौं। अब थोरै म तपाईलाई यसमा पनि स्टिल र एनिमोर को डिफरेन्स भन्छु है। हामीले अगाडि त थुप्रै यसको ग्रामेटिकल भिडियोमा त गरेकै छौं, एक्जाम्पल धेरै दिएर कसरी हो डिटेलमा भनेको छौं। यहाँ चाहिँ थोरै भन्छु म। ओके, स्टिल भनेको के हो त भन्दाखेरि द सिचुएसन अर एक्सन इज कन्टिन्युइङ। मैले एक्सन मात्र लेखेँ है त।
द एक्सन अर सिचुएसन इज कन्टिन्युइङ र त्यो चेन्ज भएको छैन इट hasn't changed it hasn't changed or stopped भनेर भन्छ स्टिलले र यो जुन छ नट एनिमोरले के भन्छ त पहिला थियो अहिले थिएन द सिचुएसन ह्याज चेन्ज्ड भनेर भन्छ ल हेरौँ त एकचोटि फर्स्टको हेरौँ न त आई ट्राभल अलट पहिला पनि ट्राभल गर्थ्यो अहिले पनि ट्राभल गर्थ्यो त्यो कुनै एक्सन चेन्ज भएको छैन त्यही भएर हि स्टिल ट्राभल्स अलट अब हेर्नुहोस् त तल सबैभन्दा लास्टमा ऊ पहिला फिसिङ जान्थ्यो अहिले जाँदैन भनेपछि हि डजन्ट गो फिसिङ एनिमोर द सिचुएसन ह्याज चेन्ज हो यसरी हामीले गर्न सक्छौँ है र ठ्याक्कै यसको हेर्नुहोस् त यसको तपाईँले ग्रामेटिकल रुल हेर्नुभएको छ भने त सजिलो भइहाल्यो ओके त्यति भन्दै म अगाडि बढ्न चाहे For each sentence with still, write a sentence with a similar meaning using not yet. Choose from these verbs भनेर भनेको छ still लागेको छ र अब त्यसलाई हटाएर not yet को कुरा गर्नु पर्यो 1. It's still raining. It hasn't stopped raining yet. 2. Gary is still here. He hasn't ऊ गएको छैन हेर्नुहोस् त गोको gone. He hasn't gone yet. 3. They are still repairing the road. भनेको रिपेयर गरेर सकाएका छैनन् They haven't finished it yet. यस्तै गरी 4. The children are still asleep. भनेको अहिलेसम्म उठेका छैनन् They haven't woken up yet. यहाँनिर माथिको woken भयो ल They haven't woken up yet माथिको wake up को 5. Kate is still looking for a job. भनेपछि उसले अहिलेसम्म भेटाएकी छैनन् Kate she hasn't found one yet. Find को found 6. I'm still wondering what to do. भनेपछि I haven't decided what to do yet अथवा I haven't decided yet माथि decide अब हाम्रो लास्ट छ टेक अफ मिल्छ कि मिल्दैन 7 मा हेरौँ त द प्लेन इज स्टिल वेटिङ अन द रनवे भनेको अहिलेसम्म टेक अफ गरेको छैन इट hasn't taken off yet ठिक छ हो यसरी हामीले गर्यौं अब येट भनेको के हो पनि म थोरै तपाईहरुलाई भनिदिइहाल्छु है त येट भनेको मेनली एन्ड अफ द सेन्टेन्समा लाग्छ र प्राय नेगेटिभ सेन्टेन्समा लाग्छ र येटले के भन्छ भन्दाखेरि येट shows that the speaker expects something to happen हैन स्पिकरले चाहिँ केही चाहिँ हुन्छ भनेर चाहिँ एक्सपेक्ट गरिराको हुन्छ भन्ने कुरा छ ठीक छ अब यसरी हामीले गर्न सक्छौं है अब हामी लास्ट हेरौं एउटा पुट स्टिल येट अलरेडी एनिमोर राख्नु पर्यो तलको 16 एउटा छ हामी बिस्तारै गरौँ न हैन हतार के छ र कहीं जानु छ त तपाईहरुलाई छैन नि है ल 1 Mike lost his job a year ago and he is still unemployed. अहिले पनि unemployed नै छ 2 Shall I tell Joe what happened or does he already know? कि उसलाई थाहा भइसक्यो है sooner than expected भनेको already 3 Do you live in the same place or have you moved? भनेर भनेको छ अब त्यही ठाउँमा बस्छौ कि मुभ गरिसक्यौ Do you still live in the same place or have you moved? 4 I'm hungry. Is dinner ready yet? 5
I was hungry earlier, but I don't feel hungry anymore. मलाई पहिला चाहिँ एकदमै भोक लागेको थियो तर अहिले चाहिँ मलाई मेरो भोकै हरायो भनेको जस्तै हो. 6. Can we wait a few minutes? I don't want to go out yet. मलाई अहिले नै जान मन छैन. 7. Amy used to work at the airport, but she doesn't work there. के हुन्छ त भन्नुस् त? But she doesn't work there anymore अथवा any longer. Any longer पनि लेख्न सक्नुहुन्छ. 8. I used to live in Amsterdam. I have a lot of friends there. अब अहिले पनि त्यहाँ मेरो धेरै साथीहरू छन् हैन. पहिला पनि थिए अहिले पनि छन्. त्यो सिचुएसन चेन्ज भएको छ त छैन नि हो भनेको मतलब I still have a lot of friends there. 9. There's no need to introduce me to Joe. We have हामीले भेटिसक्यौं पहिले. We have के हुन्छ त? We have already met sooner than expected. 10. John is 80 years old, but he is very fit and healthy. ऊ अहिले पनि फिट र हेल्दी छ. पहिला पनि थियो अहिले पनि छ. But he is still very fit and healthy. 11. Would you like something to eat or have you already eaten? कि खाइसक्यो भनेको छ. 12. Where is Helen? She is not here. She will be here soon. She is not here yet. Yet चाहिँ मेनली नेगेटिभ सेन्टेन्समा लाग्छ भन्ने कुरा गरेका छौं. 13. Mark said he would be here at 8:30. It's 9 o'clock and it's 9 o'clock now. And he isn't here. भनेर भनेको छ. अब के हुन्छ त? And he still isn't here. 8:30 मा आउँछु भनेको 9 बजेसम्म आएन हैन. And he still isn't here. 14. Do you want to join the club or are you कि पहिले मेम्बर छौ? जोइन गर्न चाहन्छौ कि पहिलेदेखि मेम्बर छौ? Do you want to join the club or are you already a member? 15. It happened a long ago, but I don't remember it very clearly. तर मैले राम्रोसँग रिमेम्बर गर्छु. भनेपछि I still त्यो the situation hasn't changed. It happened a long time ago, but I still remember it very clearly. 16. I have put on weight. These trousers don't fit me. पहिला फिट हुन्थ्यो अहिले हुँदैन भनेदेखि the situation has changed. These trousers don't fit me anymore. ल यसरी हामीले गर्न सक्छौं है. ल हामीले स्टिल येट अलरेडी एनिमोर को यो एक्सरसाइज गरौँ र यसमा केही नबुझ्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ. तपाईको समस्या हामी सल्भ गर्नेछौं. तपाईले केही बुझ्नु भएको छैन भने हामी तपाईलाई बुझाउने प्रयास गर्नेछौं. त्यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. Until next time, goodbye. Keep learning. जय चन्द्र सूर्य.